आदरणीय दर्शकबिन नमस्कार। म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनको सरगर्मी बढिरहेको छ। यस विषयमा केन्द्रित रहेर आज हामी विचार विमर्श गर्दैछौँ र आज हामीसँग बहसका लागि हुनुहुन्छ नेपाली कांग्रेसका नेता आङ गेलु शेर्पा। उहाँसँग विशेष गरी महाधिवेशनको तयारी, कस्तो नेतृत्व चयन हुनुपर्छ र नेपाली कांग्रेसको विचार, आस्था र राष्ट्रिय राजनीतिको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आङ्गेलुजी, अब नेपाली कांग्रेसको 14औं महाधिवेशनको तयारी जसरी भइराखेको छ, होटलहरूमा, चोकहरूमा, चिया गफमा महाधिवेशनको चर्चाहरू हुन थालेको छ। कस्तो नेतृत्व जिल्लामा, नगरमा अनि त्यसपछि फेरि केन्द्रमा, हरेक तहमा कस्तो नेतृत्व चयन हुन्छ, गरिनुपर्छ भन्ने विषयमा चर्चा हुन थालेको छ। त्योभन्दा बढी गुटगत प्रभावको विषयमा चर्चा हुन थालेको छ। समीकरणको बारेमा बहस हुन थालेको छ। स्वस्थ अस्वस्थ यी तपसिलका विषय भए हामी बहस गर्दै जाउँला। अबको नेतृत्व कस्तो आउनुपर्छ, कस्तो नेतृत्व चयन गर्नका लागि प्रदेश, जिल्ला अथवा मातहतका अङ्गहरू, नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको छलफल हुँदैछ। तपाईँ के चाहनुहुन्छ, कस्तो नेतृत्व चयन होस्? नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनको चर्चा राष्ट्रव्यापी छ, तपाईँले भन्नुभयो, त्यो ठिकै हो। किन ठिक हो भने नेपाली कांग्रेस नेपालको सबभन्दा लामो इतिहास र सबभन्दा ठुलो सङ्गठन र धेरै अवधि सत्तामा नै रह्यो नेपाली कांग्रेस र नेपालको हरेक आन्दोलनमा नेपाली कांग्रेसको अग्रणी भूमिका रहेको छ। त्यसकारणले गर्दाखेरि नेपाली कांग्रेसको महाधिवेशन हुँदै गर्दाखेरि नेपाली कांग्रेसको महाधिवेशनको बारेमा आम नेपाली जनतामा चर्चा हुनु, नेपाली कांग्रेसको कार्यकर्ताहरूको चर्चा हुनु, नेपाली कांग्रेस समर्थकहरूको बिचमा चर्चा हुनु र आम जनताको बिचमा चर्चा हुनु एकदम स्वाभाविक छ। तथापि नेपाली कांग्रेसको नेतृत्व चयन गर्दै गर्दाखेरि हाम्रो अपेक्षा नेपाली कांग्रेसको कार्यकर्ताको हैसियतले र नेपाली कांग्रेसमा लामो समयसम्म संलग्न भएको हैसियतले म लगायत हामी के चाहन्छौँ भने नेपाली कांग्रेसको नेतृत्व तलदेखि माथिसम्म रचनात्मक नेतृत्वको पक्षमा हामी छौँ। जुन नेतृत्वले अहिलेको सम्पूर्ण चुनौतीहरू, जो राष्ट्रको सामु चुनौतीहरू छ, जो पार्टीको सामु चुनौतीहरू छ र अहिले जुन किसिमको कठिनाइहरू, जुन किसिमको चुनौतीहरू यो मुलुकले बेहोरिरहेको छ, ती चुनौतीहरूको पहिचान गर्न सक्ने र ती चुनौतीहरूलाई गहन ढङ्गले विश्लेषण गर्न सक्ने र त्यो चुनौतीहरूलाई समाधान गर्ने एउटा उपायका साथ, एउटा दृष्टिकोणका साथ नेतृत्व आओस् भन्ने पक्षमा, तलदेखि माथिसम्म त्यस्तो खालको नेतृत्व आओस् भन्ने पक्षमा। कस्तो, कुन अनुहार हो त्यो अनुहार जुन तपाईँले अपेक्षा गरेको आशाहरूलाई पुरा गर्न सकोस्? त्यो अनुहार कुन अनुहार हो? अब व्यक्तिमै जाउँ न, किनभने त अब त सभापतिको आकाङ्क्षा राख्दै अथवा नेतृत्वको आकाङ्क्षीहरू त देखिसके, प्रष्ट रूपमा भनिसक्यो म हुँ अबको सभापति भन्दै। होइन, अब त्यसलाई म हुँ भन्ने दाबीका साथ तपाईँको आउँदैमा त्यो सभापतिको लागि योग्य भन्ने र अहिले नै मूल्याङ्कन गरिहाल्ने परिस्थिति आएको छैन। किन मूल्याङ्कन गर्ने परिस्थिति आइरहेको छैन भने अहिले जे ढङ्गले सभापति जसले घोषणा गर्नुभएको छ, उहाँहरूले गरेको घोषणाले यी मैले उठाएका कुराहरूको सम्बोधन हुँदैन। किनभने तपाईँ उहाँहरूले घोषणा गर्नुभयो कसैले उमेरको कारणले गर्दाखेरि म युवा छु, मलाई चाहिन्छ भन्नुभयो, कसैले मेरो उमेर बित्यो, अब मेरो अन्तिम पटक यसरी मलाई चाहियो भनिरहनु भएको छ, कतिपय मेरो उमेर ढल्क्यो भन्ने छ, कतिपयले म पिछडिएको यस्तो हुँ भनेको छ। भनौँ ती जे जति एजेन्डाहरू, अब कसैले वंशको कुरा गर्नुभएको छ, कसैले लगानीको कुरा गर्नुभएको छ, यी सबै कुराहरू मलाई लाग्छ नेपाली कांग्रेसको सभापतिको लागि एउटा विश्वास दिलाउने र सभापति हुनका लागि योग्यता पुष्टि गर्ने आधारहरू होइन। किनभने तपाईँको यी जे जति तर्कका साथ नेताहरू आइरहनु भएको छ, त्यो तर्कले अहिलेको नेपाली कांग्रेसको समस्याको पहिचान गर्दैन। त्यसो भए कुन नेतृत्वले नेपाली कांग्रेसलाई हाँक्न सक्छ र राष्ट्रलाई नेतृत्व दिन सक्छ? होइन, त्यो त अहिले तपाईँको उहाँहरू वैचारिक बहसमा आउनु भएको छैन। उहाँहरू अब स्पष्ट ढङ्गले वैचारिक बहसमा आउनुपर्छ र उहाँहरू एउटा म सभापति भएँ भने नेपाली कांग्रेसको यो समस्यालाई म यसरी समाधान गर्छु, नेपाली कांग्रेसका समस्या अगाडिका चुनौतीहरूलाई म यसरी पार लाउँछु र सङ्गठनलाई नेपालको सबभन्दा ठुलो सङ्गठन बनाउने र नेपाली कांग्रेसको जुन ऐतिहासिक विरासत छ, त्यो विरासतलाई म अगाडि लिएर जान सक्छु र त्यसमा विश्वास दिलाउन सक्छु भनेर जो नेता एउटा विश्वसनीय कार्यक्रमको साथ, विश्वसनीय दृष्टिकोणको साथ अगाडि आउनुहुन्छ उहाँ नै लिएर। तर तपाईँहरूको नेतृत्वमा रहेका अथवा सभापतिको आकाङ्क्षा राख्नेहरूले त मेरो गोरुको 12 टका झैँ गरेर
सभापतिको लडाइँमा त लागिसके, खुलियाम रूपमा लागिसके नि त। कोठे बैठकहरू, त्यो बन्दाबन्दीको स्थितिमा अथवा बन्द कोठाभित्रको छलफलमा त लागिसके। जुन अस्वस्थ प्रतिस्पर्धा जस्तो देखिन्छ, तपाईँले भने जस्तो वैचारिक बहसमा त उनीहरू छैन। विधानको पार्टीको नीतिको बारेमा उहाँहरूको छलफल त केन्द्रित छैन। म कसरी सभापति हुने भन्ने नै मूल एजेन्डा बनाएर त लागिरहनु भएको छ। अहिले यो जे किसिमको सभापतिको लागि सभापति हुन आफ्नो योग्यता र जुन किसिमको दलिलहरू उहाँले पेस गरिनु भएको छ, मलाई लाग्छ त्यो कुनै राजनीतिक एजेन्डा र राजनीतिक इस्युहरूलाई त्यसले एड्रेस गर्दैन। न पार्टीभित्रको समस्यालाई समाधान गर्ने कुराहरूलाई एड्रेस गर्छ, न तपाईँको चाहिँ पार्टीले लिएको नीतिहरूलाई सही ढङ्गले ट्र्याकमा लिएर जाने कुरालाई एड्रेस गर्छ, न यो राष्ट्रको सामु जुन किसिमको चाहिँ असफलता कम्युनिस्टहरूले देखाएको छ, जुन किसिमको असफलता कम्युनिस्टहरूले साबित गरेर गएको छ, त्यो असफलताको जगमा उभिएर नेपाली काङ्ग्रेसले यी असफलताहरू यो कारणले गर्दा असफल भएको हो र यी समस्याहरू यी हुन् र अब मैले यसरी चाहिँ अब हामी अब यसरी जान सक्छौँ भन्ने एउटा विश्वसनीय आधार कार्यकर्तालाई, जनतालाई र नेपाली समाजलाई दिलाउने किसिमको जुन किसिमको चाहिँ एक्टिभिटी हाम्रो नेताहरूबाट दुःखका साथ भन्नुपर्छ, ती कुराहरू अहिलेसम्म देखा परेका छैनन्। तर मुख्य नेतृत्वमा रहेका अथवा शेरबहादुर देउबा भनौँ, रामचन्द्र पौडेल भनौँ, उहाँहरूलाई नै धक्का दिने गरेर अथवा त्यो खालको गुट समीकरणलाई भत्काउने गरेर दोस्रो तहका नेताहरू त लागिरहेको देखिन्छ। तपाईँले अघि साङ्केतिक रूपमा भन्नुभयो वंशका आधारमा म सभापतिको नेतृत्व गर्न पाउनुपर्छ भन्ने त्यो खालको दलिल प्रस्तुत गरेका नेताहरूको समीकरण हेर्दाखेरि जसरी 2-3जना नेताहरूको बिचमा जुन भेटघाट भएको छ, उहाँहरू जसरी लागिरहनु भएको छ, त्यो हेर्दाखेरि त केन्द्रीय जो समीकरण छ, मूल समीकरण भनेर हामी भनिराखेका छौँ, त्यो समीकरणलाई भत्काउन खोजेर नयाँ नेतृत्व स्थापित हुन खोजेको त बुझ्न सकिन्छ नि। त्यो के हो भने विक्रमजी, यो राजनीतिमा जोसँग जे योग्यता छ, जोसँग जे कुरा सेल गर्न सक्छ, जे कुराहरूको मार्केटिङ गर्न सक्छ, त्यो लिएर अगाडि आउनु स्वाभाविक हो। त्यो मलाई त्यो अन्यथा मान्दिनँ, किनभने तपाईँको राजनीति भनेको आफैमा एउटा महत्त्वाकाङ्क्षी मान्छेहरूको जमघट हो र महत्त्वाकाङ्क्षालाई फुलफिल गर्ने क्रममा कसले के आफूसँग जे छ त्यसलाई प्रस्तुत गर्दै जाने हो। तर त्यो जाँदै गर्दाखेरि हामीले छुट्याउने कुरा, हामीले पहिचान गर्ने कुरा के हो भने उहाँको महत्त्वाकाङ्क्षा सँगसँगै पार्टीको समस्याहरू समाधान गर्ने उपायहरू त्यो भित्र हामी खोज्छौँ। पार्टीको सामु भएको चुनौतीहरू सम्बोधन गर्ने नीति, कार्यक्रम, दृष्टिकोणहरू हामी त्यो भित्र खोज्छौँ र मुलुकको सामु जे जति चुनौतीहरू छ, जे जति कठिनाइहरू छ, जे जति तपाईँको चाहिँ असफलताहरूले देशभित्र एउटा निराशाको वातावरण सिर्जना गरेको छ, त्यसलाई सम्बोधन गर्ने तत्त्वहरू हामी त्यो भित्र खोज्छौँ। तर अहिले मैले इमान्दारको साथ तपाईँलाई भन्नुपर्छ, ती कुराहरू नेताले जे घोषणा गरे तापनि हामीले त्यो कुराहरू भेट्टाउन सकिरहेका छैन। केन्द्रको यो खालको विश्लेषण गरिरहँदाखेरि तपाईँले भने जस्तो नेतृत्व छनौटको लागि त फेरि वडा तहदेखि त्यही खालको वातावरण बन्दै आउनु पर्यो अथवा त्यो खालको प्रतिनिधिहरू छनौट हुँदै आउनु पर्यो र महाधिवेशन प्रतिनिधिसम्म आइपुग्दाखेरि तपाईँले अघि भनेको आशा गरेका जस्तो नेतृत्व छनौटको लागि त्यस्तै खालको महाधिवेशन प्रतिनिधि छनौट गर्नु पर्यो नि त। जिल्ला तहसम्म, वडा तहसम्म तपाईँहरूको गुटगत प्रभाव अथवा गुटगत राजनीतिको त्यो छरपष्ट स्थिति देखिन्छ कि त्यो हेर्दाखेरि तपाईँहरू स्वस्थ प्रतिस्पर्धाबाट स्वस्थ नेतृत्व चयन गर्न सक्षम हुनुहुन्छ भन्ने त देखिन्न। होइन, त्यसमा हामी आशावादी छौँ। कुन अर्थमा आशावादी छौँ भने नेपाली काङ्ग्रेसको हिजोसम्म करिब 5 लाखको क्रियाशील सदस्य थियो। मलाई लाग्छ अब क्रियाशील सदस्यहरूको फाइनलाइज गर्दाखेरि त्यो सङ्ख्या करिबन 10 लाख जति पुग्दैछ र 10 लाख पुग्दै गर्दाखेरि जम्मा चाहिँ 5 लाख नयाँ क्रियाशील सदस्यहरू हुनेछ र 5 लाख नयाँ 5भन्दा अझ बढी चाहिँ नयाँ क्रियाशील सदस्य हुन सक्ने सम्भावना छ र त्यो सङ्ख्याले तपाईँको नेपाली काङ्ग्रेसभित्र एउटा आमूल परिवर्तनको लहर ल्याउन सक्छ भन्ने मेरो दृष्टिकोण हो। किन म त्यो कुरामा किन आशावादी छु भने त्यो 5 लाख सङ्ख्या जुन नेपाली काङ्ग्रेसको नयाँ क्रियाशील सदस्य छ, उहाँहरू नयाँ पुस्ताका साथीहरू हुनुहुन्छ, नयाँ सोचका साथ आउनु भएको छ, नयाँ दृष्टिकोणको अपेक्षाका साथ उहाँहरू आउनु भएको छ र उहाँहरूको एउटा स्पिरिट के देखिन्छ भने तपाईँको पार्टी नेपाली काङ्ग्रेसभित्र एउटा ठुलो परिवर्तन र एउटा चाहिँ आमूल परिवर्तनको खोजी उहाँहरूको छ। एउटा कुरो अर्को कुरो तपाईँ के छ भने गाउँ समाज, म जिल्लाबाट भर्खर 6-7 दिन आएको र गाउँमा जिल्लामा एउटा स्थापित कुरा के छ भने अब देशमा कम्युनिस्टहरू सम्पूर्ण रूपमा असफल भइसकेका छ र असफल भइसकेको स्थितिमा यो देशको यो संविधानलाई जोगाउने, यो प्रणालीलाई जोगाउने र नेपाली समाजको र नेपाली जनताको समृद्धि र नेपाली जनताको आशावादितालाई पुरा गर्ने एउटै मात्र शक्ति नेपाली काङ्ग्रेस हो भनेर जुन ठम्याइका साथ, जुन ठहरका साथ
धेरै युवा साथीहरू, धेरै नयाँ पुस्ताका साथीहरू र धेरै सम्भावना बोकेका र आफूलाई केही गर्दाखेरि नेपाली काङ्ग्रेसभित्रैबाट चाहिँ म केही गर्छु भन्ने उद्देश्यका साथ साथीहरू आउनु भएको छ। मलाई लाग्छ त्यो एउटा फोर्स, जुन फोर्सले नेपाली काङ्ग्रेसभित्र जबरजस्ती एउटा परिवर्तनको वातावरण ल्याउने छ र तपाईँ के छ भने उनीहरूको परिवर्तनको आकाङ्क्षालाई जुन नेताले सम्बोधन गर्न सक्छ, जसले त्यसलाई सम्बोधन गरेर जान सक्छ, उहाँहरू सफल। आङ्ग्रेजी जस्तो नयाँ क्रियाशील सदस्य हुने व्यक्तिहरूको अनुहार खोज्दै हिँड्ने कि पुरानो व्यक्तिहरू अथवा पार्टीभित्र लामो योगदान पुर्याएका त्यस्ता क्रियाशील सदस्यहरूलाई पनि जोगाएर अगाडि बढाउनु पर्ने तपाईँहरूको दायित्व होइन र पुरानो नेतृत्वहरू अथवा पुरानो क्रियाशील सदस्यहरूलाई चाहिँ विभिन्न कमजोरीहरूको नाममा चाहिँ उहाँहरूको खुट्टै काटिने गरेर अथवा उहाँहरूलाई चाहिँ विनाशै हुने गरेर तहस नहस हुने गरेर क्रियाशील सदस्यलाई नै खारेज गर्ने, कारबाही गर्ने यो हदसम्म जाँदाखेरि तपाईँको पार्टी कसरी बच्न सक्छ? होइन, यसलाई तपाईँले अलिक फरक ढङ्गले बुझ्नु भएको जस्तो लाग्छ मलाई। मेरो भनाइ के हो, तपाईँको पुरानो क्रियाशील सदस्य जो साथीहरू छ चाहिँ तपाईँको चाहिँ दशक 2-4 दशकदेखि नै 4-5 दशकदेखि नेपाली काङ्ग्रेसभित्र संलग्न हुनुहुन्छ र एउटा तपाईँले चाहिँ बुझ्नुभयो भने नेपाली काङ्ग्रेस यस्तो खालको राजनीतिक पार्टी हो जो 7 सालको पुस्तादेखि आजको पुस्तासम्म सँगसँगै काम गरिरहेछ। तपाईँ बाजे हजुरबादेखि लिएर नाति पनातिसम्मको पुस्ता पनि नेपाली काङ्ग्रेसभित्र क्रियाशील छ र यसलाई हामी अन्यथा किन मान्दैनौँ भने जसले तपाईँको नेपाली काङ्ग्रेस जोगाएर नेपाली काङ्ग्रेसको हर आन्दोलनमा, हर सङ्घर्षमा सहभागी बनाएर नेपाली काङ्ग्रेसलाई यो ठाउँसम्म ल्याइपुर्याएको त्यो कटु सत्य हो। तपाईँहरूको अस्वस्थ राजनीतिको गन्ध कहाँ देखिन्छ भने सिनियर नेताहरू अथवा केन्द्रीय तहमा राजनीति गर्ने नेताहरू अथवा प्रभाव जमाएर बस्ने नेताहरू, लोकप्रिय रहेका नेताहरूलाई पनि राजनीतिको त्यो घेराबन्दीमा पारेर वडा तहमै सिद्ध्याउने, जिल्ला तहमै सिद्ध्याउने, माथि आउनै नदिने त्यो खालको राजनीति तपाईँ पार्टीमा निकै मौलाउँदै गएको छ। मैले त्यसतर्फ इङ्गित गर्न खोजेको क्रियाशील सदस्य पनि त्यसैको एउटा परिणाम बनेको छ कि कारबाही, सामान्य गल्तीमा पनि कठोर कारबाही गर्ने कि क्रियाशील सदस्यताै खारेज गरिदिने त्योसम्मको स्थितिमा तपाईँको पार्टी पुग्यो। त्यो त एउटा कुरा त तपाईँको छ नि एउटा सङ्गठनभित्र अनुशासन भएन भने त्यो सङ्गठन रहँदैन। अब त्यो पार्टीलाई र सङ्गठन, किनभने अझ तपाईँले थाहा पाइहाल्नुभयो नेपाली काङ्ग्रेस 10 लाखभन्दा बढी क्रियाशील सदस्यहरूको सङ्गठन बन्दैछ र त्यसमा अब त्यसमा यदि पार्टीको अनुशासनलाई कडाइका साथ पालन गर्न सकिएन र त्यसलाई चाहिँ तपाईँ त तलसम्म त पार्टीको अनुशासन चाहिन्छ भन्ने कुराको अनुभूति हामीले गराउन सकेनौँ भने पार्टीलाई सही ढङ्गले सही दिशा दिएर लान सक्दैनौँ। तथापि के हो तपाईँको भने नेपाली काङ्ग्रेसले यो जुन आवधिक ढङ्गले क्रियाशील सदस्यहरूमा नयाँ प्रवेशलाई जुन किसिमले द्वार खोलेको छ त्यसले तपाईँको नयाँ सम्भावनाहरू, नयाँ केही गर्छु भन्ने पुस्तालाई चाहिँ इन्ट्री नेपाली काङ्ग्रेसले दिएको छ। त्यो सम्भावना भएका व्यक्तिलाई दिइराखेका छौँ कि आफ्नो परिवारभित्र आफूलाई बलियो बनाउनको लागि परिवारभित्रका सदस्यहरूलाई क्रियाशील सदस्यता चाहिँ बाँड्दै गइरहेका छौँ? यसतर्फ त्यसमा त त्यति साह्रो पनि छैन। किन देखिन्छ नि त राजनीतिमा हेर्नुहोस् त, एकजना प्रभावशाली नेताको घरमा हेऱ्यो भने छोरा बुहारी नाता नातिनीदेखि लिएर सारा आफन्तहरूलाई क्रियाशील सदस्यता बाँडेर आफ्नो लागि चाहिँ त्यो सुरक्षा गरेको जस्तो देखिन्छ। तर अर्को पनि सत्य त के हो तपाईँको भने कसैको योगदानलाई परिवारसँग नातामा जोडेर त्यो योगदानलाई बाइपास गर्नु पनि भएन नि त। कसैको नेताको परिवार अथवा उसको छोरा अथवा चाहिँ छोरी अथवा उसको कोही नाता होला, त्यसले पार्टीलाई गरेको योगदान, पार्टीमा गरेको सङ्घर्ष र पार्टीलाई यो ठाउँसम्म ल्याउनु उसले पुऱ्याएको चाहिँ गरेको मेहनतलाई बाइपास गरेर त्यो केही होइन भनेर त्यसलाई एकैचोटि बाइपास गर्न सकिन्छ। भनेपछि नेपाली काङ्ग्रेसमा त्यस्तो खालको योगदान पनि छ कि परिवारको सारा सदस्यहरू काङ्ग्रेस पार्टी भनेर लागेको र काङ्ग्रेसमै जीवन समर्पित गरेको र काङ्ग्रेसका हरेक परिवारभित्रका हरेक सदस्य जो जन्मिन्छन् उनीहरूलाई जन्मिने त होइन, तपाईँको चाहिँ केही एउटा चाहिँ निश्चित अवधि उमेर पुगेपछि क्रियाशील सदस्य दिइन्छ। तर अब एउटा कुरा के हामीले बिर्सनु हुँदैन भने नेपाली काङ्ग्रेस इतिहासलाई तपाईँले हेर्नुभयो भने निर्वाचन जाँदा सपरिवार निर्वाचन गएको छ, जेलमा सपरिवार निर्वाचन जेलमा परेको छ र सपरिवार मुद्दाहरू लागेका छन्। त्यसरी तपाईँको चाहिँ परिवारको हरेक सदस्य लागेको छ। तर अब त्यसलाई परिवारको एकजना सदस्यको नाममा सबैलाई बाइपास गर्ने अथवा तिनले चाहिँ सदस्यता पाउनु हुन्न भन्दाखेरि उनीहरूको योगदानमाथि अन्याय हुन जान्छ भने। र अर्को अन्याय यो पनि हुनसक्छ कि दशकभन्दा बढी समय काङ्ग्रेस पार्टीमा बिताएका अथवा पार्टीको लागि योगदान गरेका व्यक्तिहरूलाई क्रियाशील सदस्यता दिँदाखेरि आफ्नो तर्फको क्रियाशील सदस्यताको हिसाब किताब मिलाएको छ कि छैन भनेर त्यो तौलिएर दिने नदिने निर्णयमा पुग्नु पनि त अन्याय होला। त्यो हो। तर अहिले जुन सङ्ख्या जुन सङ्ख्याको वृद्धि नेपाली काङ्ग्रेसले गरेको छ, मलाई लाग्छ त्यसरी चाहिँ एउटा चाहिँ परिवारमा अथवा चाहिँ 2-4वटा परिवारभित्र क्रियाशील सीमित भयो भन्ने लाग्दैन। किनभने अब नेपाली काङ्ग्रेसले हामीले प्रत्येक चुनावमा हामीले चाहिँ एउटा भोटको ट्रेन्ड हेर्दाखेरि हामीले
30 देखि 35-37 लाखसम्म भोट पाएका छौँ। अब त्यति भोट पाएको नेपाली काङ्ग्रेस पार्टीले 10 लाखभन्दा बढी क्रियाशील सदस्य दिनु भनेको आफूलाई मत दिने मतदाताको झन्डै 1/3 हामीले क्रियाशील सदस्य दिएका छौँ। त्यसले गर्दाखेरि त्यसलाई अन्यथा भयो भन्ने चाहिँ म ठान्दिनँ। काङ्ग्रेसको महाधिवेशन चाहिँ महाधिवेशन केन्द्रमा भन्दा पनि जिल्ला अधिवेशनहरू चाहिँ बढी कठिन, बढी चुनौतीपूर्ण र बढी गुटगत राजनीतिबाट प्रेरित भइराखेका देखिन्छ। विभिन्न जिल्लाहरूबाट हेऱ्यौँ भने तपाईँ सोलुखुम्बु जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, सोलुखुम्बु जिल्लाको स्थिति पनि त्यस्तै छ, अरू थुप्रै जिल्लाहरू छ, तपाईँको जिल्लाको उदाहरण दिँदाखेरि पनि त्यो स्थिति छ भनेपछि जिल्ला अधिवेशन अथवा जिल्लाको नेतृत्व किन त्यति धेरै कचिङ्गलमा फसिराखेको छ? अलिकति त्यसमा त तपाईँको चाहिँ त्यसलाई धेरै नकारात्मक ढङ्गले म लिन्न, किनभने तपाईँको पार्टीमा कार्यकर्ताको सङ्ख्या ठुलो भइसकेपछि, धेरै कार्यकर्ताको सङ्ख्या भइसकेपछि एडजस्टमेन्टको समस्याहरू आउँछ, प्रतिस्पर्धाहरू त्यहाँनिर बढ्छ। अब तपाईँ यो गुट भन्दा पनि अलिकति तपाईँको चाहिँ गुट भन्दा अलिक एउटा चाहिँ सर्टेन मिसन पुरा गर्नको लागि हुने समूहलाई गुट भनिन्छ। तर त्यो भन्दा पनि अब हामीले राजनीतिक पार्टीभित्र गुट भन्दा विचार समूहहरू, एउटा विचार मिल्ने साथीहरूको एउटा चाहिँ ग्रुप बनाएर विचार समूहहरूको रूपमा प्रतिस्पर्धा गर्दा त्यो अलिकति बढी रचनात्मक हुन्छ भन्ने मलाई लाग्छ। तर फरक पार्टीको निर्वाचनै जस्तो एक प्रकारले निर्वाचन झैँ देखिन्छ कि तपाईँहरूको पार्टीभित्रको होइन, त्यसलाई दुई पक्षलाई पनि अन्यथा नलिनुहोस्। किन अन्यथा नलिनुहोस् भने नेपाली काङ्ग्रेस सैद्धान्तिक रूपमा आफैमा एउटा लोकतान्त्रिक पार्टी हो। अब लोकतन्त्र सिङ्गै राष्ट्रमा लोकतन्त्रको अपेक्षा गर्ने पार्टी, सिङ्गै देशको चाहिँ लोकतन्त्रको लागि लडेको पार्टी र सिङ्गै लोकतन्त्रले स्थायित्व लिनुपर्छ भन्ने नेपाली काङ्ग्रेस पार्टीले आफूभित्रको चाहिँ प्रतिस्पर्धालाई कायम गर्नुपर्छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यति मात्र कुरो। अनि लोकतान्त्रिक भन्ने पार्टीभित्र अधिवेशनै नगरी नेतृत्व चयन गरेर हिँड्ने अनि अधिवेशनै नगरी भएको नेतृत्वलाई स्वीकार गर्ने अनि कतिपय ठाउँमा अधिवेशन भएर नेतृत्व चयन आइसकेको पक्षलाई पनि अस्वीकार गरेर बायस गरेर हिँड्ने त्यस्तो पनि गर्न पाइन्छ। त्यस्तै अब छिटमुट घट्टाहरू छन्। अब चाहिँ यी हरेक कमजोरीबाट मुक्त नेपाली काङ्ग्रेस छ भन्ने मेरो दाबी होइन। हामीभित्र पनि धेरै कमजोरीहरू छन्। तपाईँको अधिवेशन नगरिकन अधिवेशन भयो भन्ने, अधिवेशन नगरेको मान्छेलाई चाहिँ प्रमाणपत्र बाँडेर हिँड्ने र निर्वाचित भएर नेतृत्व चयन हुँदाखेरि पनि त्यसलाई अस्वीकार गर्ने यस्ता कमजोरीहरू छन्। तर के छ भने मलाई लाग्छ अब यो हरेक कमजोरीहरूलाई प्रत्येक महाधिवेशनमा र कार्यकर्ताको सचेतना, कार्यकर्ताको सङ्घर्षशीलता र कार्यकर्ताले आफ्ना कुराहरू स्पष्ट ढङ्गले राख्ने क्षमताको अभिवृद्धि सँगसँगै यी कुराहरू हट्दै जान्छन् भन्ने। काङ्ग्रेसमा जीवन अर्पित गरिसकेका तपाईँहरू जस्तो केस फुलिसकेका एक प्रकारले प्रबुद्ध व्यक्तिहरू, अध्ययन गरिरहेका, काङ्ग्रेसमै जीवन समर्पित गरिसकेका नेताहरूले त यो तहको राजनीति गर्न थाल्यो भने अब नयाँ पुस्ताले नेपाली काङ्ग्रेसबाट के सिक्ने? कस्तो राजनीति गर्ने नेपाली काङ्ग्रेसमा? पनि नेपाली काङ्ग्रेसको राजनीतिलाई तपाईँको नेपाली समाजबाट भिन्न निरपेक्ष ढङ्गले हेर्न पनि मिल्दैन। किनभने तपाईँको हाम्रो समाज कसरी गएको छ त, सामाजिक पृष्ठभूमि कस्तो खालको छ त, र समाज जुन किसिमको सामाजिक बनावट हो त्यही खालको नेतृत्व होइन। सामाजिक बनावट त फेरि तपाईँहरूले निर्धारण गर्ने हो नि त। कतिपय कुरा त नेतृत्वले कस्तो नेतृत्व प्रदान गरिराखेको छ, कस्तो गतिविधि गरिराखेको छ, त्यसको आधारमा समाजका अरू गतिविधिहरू निर्भर हुने हो। अनि यो दुइटैको एक अर्कोमा चाहिँ परिपूरक नै हो। तपाईँको समाज कस्तो छ त्यही अनुसार राजनीतिक दल बन्ने हो, त्यही अनुसार नेतृत्व विकास गर्ने हो। र नेतृत्वको विकास र तपाईँको चाहिँ राजनीतिक दल कसरी चलेको छ त्यसको चाहिँ प्रतिबिम्ब समाजभित्र नै पर्छ। त्यो चाहिँ एक अर्काका चाहिँ परिपूरकको रूपमा आउने हो। त्यसैले गर्दाखेरि तपाईँको हाम्रो सामाजिक बनावट, सामाजिक सोच, सामाजिक दृष्टिकोण जे छ त्योभन्दा धेरै पृथक, धेरै अलगै एउटा चाहिँ तपाईँको चाहिँ एक किसिमको तपाईँको चाहिँ एकदम अकल्पनीय स्वास्थ्य त प्रतिस्पर्धा हामीले अपेक्षा गरे अनुसार हुन्छ भनेर ठान्नु पनि त्यो पनि गल्ती हुन्छ। अब राष्ट्रिय राजनीतिको परिस्थिति हेर्ने हो भने प्रतिनिधि सभा विघटन भयो, विघटन भइसकेपछि त्यस उप रिट दायर भयो, प्रमुख प्रतिपक्षी दलको हैसियतमा नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व गर्यो, त्यसको मुद्दा विचाराधीन छ। भलै यति बेला बहस सकिएको छ, अब केही दिनमा त्यसको फैसला पनि आउला, आजै आउने सम्भावना पनि छ भन्ने समाचारहरू सुनिएको छ। एकातिर राष्ट्रिय राजनीति यस्तो अवस्थामा छ, प्रतिनिधि सभा विघटन भयो भने देश निर्वाचनतर्फ जाने स्थिति छ। यदि प्रतिनिधि सभा विघटन बगर भयो भने, प्रतिनिधि सभा बिउतियो भने फेरि नयाँ सरकार गठन हुने अथवा त्यसले एउटा नयाँ लय समाउला, देश त्यो स्थितिमा छ। नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकै छ, अब चोखो साउन महिना नबाँकी छ, भदौको 16 र 19 त तपाईँहरूको महाधिवेशन नै छ। त्यो हिसाबले महाधिवेशन कति सम्भावनाभित्र छ तोकिएको मितिभित्र? किनभने यो त अन्तिम तपाईँहरूको सीमारेखा हो, योभन्दा पछाडि महाधिवेशन गराउनको लागि सम्भावना छैन। संविधान त तपाईँहरू त्यो बन्धनमा परिसक्नु भएको छ।
निर्वाचनमा देश गयो भने तपाईँहरू महाधिवेशन तपाईँहरूको प्राथमिकतामा पर्छ कि पर्दैन? प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि तपाईँहरूको महाधिवेशन प्राथमिकतामा पर्छ कि पर्दैन? महाधिवेशन हुने नै स्थिति आयो भने कसरी सम्भव हुन्छ? पहिले झैँ तामझाम त्यो तयारी सहित गर्ने स्थिति पनि देखिँदैन। कसरी मूल्याङ्कन गर्नुहुन्छ? होइन, अब महाधिवेशन तपाईँको चाहिँ अहिले जुन किसिमको राष्ट्रिय परिस्थिति छ त्यो परिस्थिति एउटा परिस्थिति तपाईँको चाहिँ कोभिडको चाहिँ परिस्थिति जो चाहिँ 20% कम भएको छैन, सङ्क्रमणको रेट चाहिँ घटेको छैन भन्ने राष्ट्रिय तथ्याङ्कहरूले स्वास्थ्य मन्त्रालयले दिएको विज्ञप्तिहरू यी सबै कुराबाट देखिन्छ एउटा समस्या त्यहाँनिर छ। अर्को समस्या के छ भने देशभरि बाढी पहिरो पुलहरू बगाएको स्थिति र कतिपय ठाउँहरूमा गाउँहरूमा जान सकिने एउटा कनेक्टिभिटी नै नभएको स्थितिभित्र मुलुकको चाहिँ अवस्था गुज्रिरहेको छ। तर तथापि ती सबैको बावजुद पनि हाम्रो अगाडि एउटा बाध्यता के छ भने नेपाली काङ्ग्रेसले वैधानिक रूपमा पाउने विधानता पाउने त्यो चाहिँ महाधिवेशन पाउने म्याद पनि गुज्रिसकेको छ, संविधान त पाउने चाहिँ म्याद पनि हाम्रो गुज्रिसकेको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले महाधिवेशनलाई सम्पन्न गर्नु अर्को विकल्पहरू छैन। एउटा कुरो, अब तपाईँले जहाँसम्म चाहिँ चुनावको कुरा गर्नुभयो अहिलेसम्म मलाई लाग्छ चाहिँ तपाईँको चाहिँ संवैधानिक रूपमा संविधान सभाको विघटनलाई प्रतिनिधि सभाको चाहिँ विघटनलाई सर्वोच्च अदालतले संविधान त त्यसलाई सदर गर्ने परिस्थिति अहिलेसम्म छैन। किनभने संविधानको सामान्य जानकारी राख्ने त्यो सबैलाई त्यो क्लियर नै छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशनमा फोकसिङ हुन्छ र महाधिवेशनलाई कसरी सम्पन्न गर्छ ती कुराहरूमा नेपाली काङ्ग्रेसको सम्पूर्ण कार्यकर्ता लाग्छ। किनभने अनि महाधिवेशनतिर लाग्ने कि नयाँ सरकार गठन गर्नतिर लाग्ने? किनभने अबको प्रधानमन्त्रीको उम्मेदवार त तपाईँहरूले आफ्नो सभापति शेरबहादुर देउवालाई अघि सारिसक्नु भएको छ। अदालतमा त्यही प्रस्ताव लिएर तपाईँहरूको रिट दायर भएको छ। है यसमा तपाईँको त्यो दुईवटा अलग अलग फ्रन्ट हुन्, मोर्चा हुन्। जस्तो महाधिवेशन गर्ने भने पार्टीको चाहिँ मोर्चा हो, पार्टी साङ्गठनिक क्रियाकलाप हो र संवैधानिक के अरे संसदबाट प्रधानमन्त्री निर्माण गर्ने भने संसदीय फाँडको चाहिँ क्रिया भनेको अर्को मोर्चा भयो। अर्को मोर्चा, एउटै पार्टी एउटै व्यक्ति फरक फरक मोर्चामा एउटै समयमा कसरी जान सक्छ? अहिले यस्तो छ तपाईँको त्यसलाई त मिलाउन सकिन्छ, त्यसलाई गर्न सकिन्छ। किनभने तपाईँको हरेक चाहिँ तपाईँको चाहिँ सम्पूर्ण काङ्ग्रेसको नेतृत्व तहमा बसेको अथवा कार्यकर्ता सांसद छैन। जो सांसद छन् केही साथीहरूको चाहिँ पार्टीमा जिम्मेवारी छ, तर त्यसलाई चाहिँ रुटिन मिलाएर हामी जान सक्छौँ, त्यसलाई चाहिँ गर्न सक्छौँ। तर एकअर्कामा विश्वास त छैन नि त। फेरि पार्टीभित्रै नेताहरूको सांसद र गैर सांसदहरूको त विश्वास छैन। सांसद हामी सरकार चलाउँछौँ, सत्ता चलाउँछौँ, तिमीहरू पार्टीको महाधिवेशन गर भन्ने त्यो स्थिति त छैन। है त्यसलाई तपाईँको चाहिँ अब हिजोको दिनहरू पनि पार्टीमा बस्ने साथीहरू चाहिँ पार्टीको नेतृत्वमा बस्ने साथीहरू सरकारमा पनि थिए, सरकारको नेतृत्वमा बस्ने पार्टीको नेतृत्व पनि थिए र त्यतिखेर पनि तपाईँ त्यसलाई समायोजन गरेर लगाएको थियो, त्यसलाई चाहिँ सन्तुलन गरेर लगाएको थियो भने अहिले त असम्भव भन्ने कुरा हुँदैन। अब नेपाली काङ्ग्रेस मुलुकको सबैभन्दा बुढो पार्टी अथवा जेठो पार्टी भनौँ, यसको ठुलो इतिहास पनि छ। देशको यो सङ्क्रमणकालीन अवस्थामा अथवा देशको यो सङ्कटको परिस्थितिमा महाधिवेशनबाट सहमतिमै नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्ने स्थिति हुँदैन? किनभने नेपाली काङ्ग्रेसले एउटा नयाँ उदाहरण पनि त दिन सक्छ। काङ्ग्रेसको यत्रो लामो 14औं महाधिवेशनसम्म आइपुग्दाखेरि सहमतिमै नेतृत्व चयन गरेको त कुनै उदाहरण छैन। एउटा नयाँ सुन्दर उदाहरण दिन सकिँदैन? त्यो चाहिँ तपाईँको चाहिँ नि सम्भावना अलिकति अहिलेसम्मको परिस्थिति हेर्दा सम्भावना न्यून देख्छु र अब त्यो चाहिँ त्यसलाई टोटल्ली इग्नोर गर्न सक्ने स्थिति छैन। तपाईँहरू खुब लोकतान्त्रिक पार्टी भनेर आफूहरूलाई त्यसको लोकतन्त्रको हिमायती भन्ने त्यो खालको दाबी पनि गर्नुहुन्छ। तथापि यो समयमा यो कठिन परिस्थितिमा चर्चा बहसहरू भइराखेको छ नेतृत्व तहमा कि सहमतिमै नेतृत्व चयन गरौँ भनेर। दोस्रो तहमा सभापतिको आकाङ्क्षीहरू हेर्दा र पार्टीभित्रको समूहगत राजनीतिको जुन रसाकसी हेर्दा त्यो सम्भावना चाहिँ छैन। अब त्यस सम्भावना छैन, सम्भावना छैन भने टोटली म इन्कार गर्दिनँ। सम्भावना त राजनीतिमा हरेक कुरामा सम्भावना रहिरहन्छ, त्यो सम्भावना जीवित रहन्छ। किनभने नेपाली काङ्ग्रेसको इतिहासलाई तपाईँले हेर्नुभयो भने पञ्चायतको लामो समयसम्म नेपाली काङ्ग्रेसको चाहिँ अधिवेशन भएको थिएन र तपाईँले नेपाली काङ्ग्रेस इतिहास अझ चाहिँ गहनता साथ अध्ययन गर्नुभयो भने कृष्णप्रसाद भट्टराई चाहिँ कार्यवाहक सभापतिकै रूपमा चाहिँ 20-21 वर्ष चाहिँ नेपाली काङ्ग्रेसभित्र बिताएको र उहाँको चाहिँ कार्य समितिले निरन्तर काम गरेको इतिहास पनि नेपाली काङ्ग्रेसमा छ। र तर त्यो चाहिँ के हो भने
नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलापको नीति लिएर नेपालभित्र आइसकेको स्थिति र नेपाली निर्दलीय पञ्चायती व्यवस्था जुन टाइममा राजनीतिक दलहरूले प्रतिबन्धित गरेको थियो त्यो समयमा चाहिँ तपाईँको खुला ढङ्गले अधिवेशन गर्न सक्ने वातावरण देशभित्र नभएको कारणले गर्दाखेरि लामो समयसम्म किसिमजी बस्नु भएको थियो त्यो एउटा चाहिँ विशिष्ट परिस्थिति थियो। अब अहिले पनि हामीले यसलाई यो अहिले जे परिस्थिति छ त्यसलाई एउटा विशिष्ट परिस्थितिको रूपमा लिएर तपाईँको चाहिँ 1-2 वर्ष अथवा 1 वर्ष पछाडि महाधिवेशन गर्ने गरी सहमति हुन सक्ने सम्भावनाहरू पनि छन्। त अब त्यसलाई चाहिँ अहिले फर्स्ट प्रायोरिटीभित्र नेपाली काङ्ग्रेसको त्यो होइन। नेपाली काङ्ग्रेसको अहिले पनि नेपाली काङ्ग्रेस तपाईँको चाहिँ विधिवत ढङ्गले लोकतान्त्रिक पद्धतिबाट प्रक्रियासम्मत ढङ्गले आफ्नो नेतृत्व चयन गर्ने पक्षमा नेपाली काङ्ग्रेस। अब नेपाली काङ्ग्रेसको नेतृत्वको फेरि अहिलेको कुराबाट म अघि क्रमशः मैले छोडेको थिएँ। अब नेपाली काङ्ग्रेसको नेतृत्वको लागि जसरी निधि, कोइराला र सिंह यी 3 व्यक्तिको अलिक बढी चर्चा छ कि उहाँहरूको उठबस अलि बाक्लिएको छ, जाङ्गिएको छ। भलै उहाँहरू योभन्दा अगाडि फरक फरक गुटमा अथवा फरक फरक समूहमा हुनुहुन्थ्यो। अहिले उहाँहरूको त्यो स्वार्थ के मिल्यो होला जसको कारणले गर्दाखेरि 3 व्यक्तिहरू जो वंशका आधारमा पनि हामी अब नेतृत्वमा आउनुपर्छ भन्ने दाबी गर्नुहुन्छ, अघि यहाँले लिनुभएको वंशको भन्ने शब्द, त्यस हिसाबले प्रकाशमान सिंह, शशाङ्क कोइराला र विमलेन्द्र निधि यी 3 जना व्यक्तिहरू फरक फरक समूहमा हुनुहुन्थ्यो। अहिले स्वार्थका आधारमा उहाँहरू एक ठाउँमा आए जस्तो देखिन्छ। यो निरन्तर अगाडि बढ्ने देख्नुहुन्छ कि यो स्वार्थ भत्किएको दिन उहाँहरूको यो समीकरण पनि भत्किन्छ? अब अहिले चाहिँ तपाईँको यसरी अहिले उहाँहरू प्रिन्सिपली त्यो अघिल्लो पुस्ता जस्तो रामचन्द्र दाई र शेरबहादुर दाईको पुस्ताबाट नयाँ पुस्ता दोस्रो पुस्तामा नेतृत्व सार्ने र नेतृत्वलाई नयाँ पुस्तामा दोस्रो पुस्तामा ल्याउने कुरामा सहमति देखिन्छ। तर मलाई लाग्छ, अब मलाई आशंका कहाँनिर छ तपाईँ भने अब दोस्रो पुस्तामा त ल्याउने कुरामा सहमति भयो, तर जब स्पेसिफिक ढङ्गले को व्यक्ति भन्ने कुरामा आइसकेपछि अब त्यहाँनिर चाहिँ तपाईँको निकै जटिल र कठिनाइको परिस्थिति त्यहाँनिर हुन्छ जस्तो मलाई लाग्छ। किनभने 3 जना सभापतिको आकाङ्क्षी हुनुहुन्छ होइन? एकदम एकजना सभापतिको आकाङ्क्षीबाट हट्ने बित्तिकै त्यो स्वार्थ भत्किन्छ, त्यसकारण समीकरण पनि भत्किन्छ होइन। अब त्यसपछिको स्थिति के हो भने जस्तो अब चाहिँ मैले विमलेन्द्र दाई अहिले चाहिँ पार्टीको उपसभापति हुनुहुन्छ। उहाँ त्यसभन्दा अगाडि अपग्रेड गरेर जाँदाखेरि ऊ सभापति नै हो। अब त्यसपछि डाक्टर शशाङ्क कोइराला उहाँ चाहिँ पार्टीको महामन्त्री हुनुहुन्छ। अब पार्टीको सभापति महामन्त्री भनेको चाहिँ सभापति पछाडिको दोस्रो कार्यकारिणी पद नै हो, शक्तिशाली पद नै हो। त्यो पदबाट बाँकी जाँदाखेरि पार्टी सभापति जानु पर्यो। अब प्रकाशमान सिंह दाई पनि तपाईँको चाहिँ नि पार्टीको चाहिँ चाहिँ महामन्त्री भइसक्नु भएको छ, दोस्रो कार्यकारिणी पद पनि भइसक्नु भएको छ, उपप्रधानमन्त्री भइसक्नु भएको छ। र उहाँको पनि अघिल्लो चाहिँ त्यो अगाडिको चाहिँ बाटो भनेको चाहिँ सभापति अथवा प्रधानमन्त्री हो। त्यस कारणले गर्दाखेरि अब 3 जना सभापति, अब 3 जना हो। त्यसैले गर्दाखेरि त्यहाँनिर पुग्दाखेरि चाहिँ इन्ट्रेस्ट क्लास देखिन्छ, स्वार्थ बाजिन्छ, स्वार्थको टक्राउ त्यहाँनिर देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ नि पहिलो पुस्ताबाट दोस्रो पुस्तामा नेतृत्व ट्रान्सफर गर्ने, नेतृत्व चाहिँ ल्याउने कुरामा उहाँहरूको सैद्धान्तिक सहमति हुन्छ। तर पैतृक सम्पत्तिमा दाबी गरे जस्तो पनि देखियो होइन? पैतृक पनि नभनौँ, किनभने तपाईँ म त्यति कडा शब्द पनि म किन भन्दिनँ भने तपाईँको उहाँहरू चाहिँ नेपाली काङ्ग्रेसका संस्थापक नेताहरूको छोरा त हो, तथापि उहाँहरूको आफ्नो योगदान पनि छ नि त। यो उहाँहरूको चाहिँ उहाँहरूको चाहिँ काङ्ग्रेसका संस्थापकहरूको चाहिँ योगदानकै आधारमा त उहाँहरू आउनुभयो भन्ने त होइन। जस्तो विमल राई स्टुडेन्ट पोलिटिक्सबाट आउनुभयो, त्यसपछि तपाईँको चाहिँ के अरे चाहिँ प्रकाशमान सिंह दाई पनि स्टुडेन्ट पोलिटिक्सबाट आउनुभयो र डाक्टर शशाङ्क पनि तपाईँको छ नि 10औं महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्वमा निरन्तर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ उहाँहरूले दाबी गर्नु त्यस्ता म अननेचरल अप्राकृतिक म ठान्दिनँ, प्राकृतिक हो। तर के छ भने जुन ढङ्गले चाहिँ विरासतलाई फोकसिङ मिडियामा भइरहेछ, उहाँहरूको दाबी आइरहेको छ, त्यो चाहिँ त्यति तपाईँ उपयुक्त भयो भन्ने मलाई लाग्दैन। किनभने त्यस्तै उहाँहरू आफ्नै योगदानलाई चाहिँ मिनिमाइज गर्यो कि, किनभने उहाँहरू आफै नेता हो। तपाईँहरू किन गर्नुहुन्न त? अहिले यत्रो समीकरणको उठबस सुरु भइसक्दाखेरि पनि यसो नगर्नुहोस् भनेर तपाईँहरू औँला उठाउन किन सक्नुहुन्न? नेपाली काङ्ग्रेसको कुनै पनि होइन, यसमा यस्तो छ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँ औँला उठाउने, त्यो चाहिँ पोइन्ट आउट गर्ने, के गर्ने, यी सबै कुराको परिस्थिति आइसकेको छैन। अहिले किन किन चाहिँ परिस्थिति आइसकेको छैन भने उहाँहरू सभापतिको दावेदार तपाईँहरूले ठुलो सङ्ख्या देख्नु भएको छ, आधा दर्जनभन्दा बढी छ। आधा दर्जनभन्दा बढी छ।
तर उहाँहरूको चाहिँ अन्तिम समयमा कतिजना स्थिर भएर सभापतिको उम्मेदवार हो त्यो कुरा टुक्न नलागुन्जेलसम्म तपाईँ चाहिँ अहिले नै ब्ल्याङ्क फायर गर्नुको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। यसलाई जस्तो 3 जना व्यक्ति जो अघि हामीले नाम लियौँ योभन्दा धेरै पार्टीमा योगदान गरिसकेका व्यक्तिहरू जो हुनुहुन्छ, जो सभापतिको कतिपयले दाबी गर्नुभयो होला, कतिपयले दाबी नगर्नुभयो होला, त्यो वरिष्ठताको आधारमा अथवा योगदानको आधारमा सभापति निर्वाचित गर्ने हो कि अबको काल परिस्थितिलाई मूल्याङ्कन गरेर पार्टी हाँक्न सक्ने नेतृत्व चयन गर्ने हो? पहिले त्यसमा तपाईँको चाहिँ नि योगदान र वरिष्ठतालाई पनि एउटा आदर मान्छौँ। जस्तो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले भाषण गर्दाखेरि तपाईँले सुन्नुभएको छ 7 सालको चाहिँ यो कुराहरू सब प्रायः छुटाउँदैनन्। तपाईँ चाहिँ 15 सालमा आम निर्वाचन काङ्ग्रेस जितेको, 46 सालको चाहिँ आन्दोलन कुराहरू र त्यसको नेतृत्व गरेको कुरा नेपाली काङ्ग्रेसले छुटाउने, यी जम्मै कुरा किन आइरहन्छ, यो इतिहासलाई किन चाहिँ दोहोऱ्याइरहन्छ भने त्यो चाहिँ उसले गरेको त्यो इतिहासको चाहिँ दोहोऱ्याउन कारण के हो तपाईँको भने म माथि विश्वास गर्नुहोस् हाम्रो पृष्ठभूमि छ भने। ल हेर्नुहोस् है, अब वरिष्ठताका आधारमा यसरी जाने बित्तिकै तपाईँहरू जस्तो युवा नेताहरू, आङ्गिलु शेर्पा, तपाईँ आफू स्वयं अलि प्रभाव जमाएर बस्नुभएकाहरू, गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, उहाँहरू चाहिँ अब त्यही स्थितिमा सिद्धिने हो, त्यही स्थितिमा आफ्नो जीवन त्याग गर्ने हो, तपाईँहरू जिल्लाको राजनीतिमै सिद्धिने हो, अब त्योभन्दा माथि उठ्ने अवस्था छैन है? त्यो छ। त्यसरी तपाईँको चाहिँ मलाई लाग्छ त्यसरी नेपाली काङ्ग्रेसको विधानले र व्यावहारिक ढङ्गले नेपाली काङ्ग्रेसले त्यो खालको निषेध गरेको छैन। नेपाली काङ्ग्रेसभित्र प्रतिस्पर्धा खुला ढङ्गले चाहिँ गरेको छ होइन। पार्टीभित्र श्वास रौन्जेल, जीवन रौन्जेल, आँखा खुलुन्जेल नेतृत्व नछोड्ने स्थिति आइसकेपछि त तपाईँहरूको स्थिति त जिल्लामै सिद्धिने न हो? होइन, त्यति निराश पनि हामी छैनौँ। किन निराश छैनौँ भने तपाईँको चाहिँ अब नेपाली काङ्ग्रेसभित्र नेतृत्वको धेरै तहहरू, लेयरहरू छन्। त्यो किन त्यो लेयरहरू छ भने नेपाली काङ्ग्रेस सबभन्दा पुरानो राजनीतिक पार्टी, नेपालको क्रियाशील राजनीतिक पार्टी हो, सबभन्दा पुरानो राजनीतिक पार्टी हो। त्यस कारणले गर्दाखेरि तपाईँको नेपाली काङ्ग्रेस स्थापना कालदेखि सङ्घर्ष गरेका, स्थापना कालदेखि इतिहास जोडिएका र यस्ता चाहिँ हरेक सङ्घर्ष र हरेक आन्दोलनमा नयाँ नयाँ नेतृत्वहरूको चाहिँ विकास पनि नेपाली काङ्ग्रेसभित्र भएको छ। त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले सबैलाई बाइपास गर्नुपर्छ भन्ने पनि छैन। तर एउटा कुरा के हो तपाईँको भने नेपाली काङ्ग्रेसभित्र यो उमेरका कुराहरू मात्रै पनि होइन, मूल कुरा तपाईँको चाहिँ यो सबैलाई समायोजन गरेर नेपाली काङ्ग्रेसलाई कसरी हाँकेर लाने दृष्टिकोणको खाँचो नेपाली काङ्ग्रेसभित्र। नेपाली काङ्ग्रेसलाई किन त्यो दृष्टिकोणको खाँचो हो भने अहिले कम्युनिस्टहरूले सरकार चलाउँदै गर्दाखेरि कम्युनिस्टहरूले कुनै एउटा सैद्धान्तिक धार समात्न सकेन। अब अहिले तपाईँले भन्नुहोस् त केपी ओलीको सरकारलाई तपाईँले हेर्नुभयो भने न यो पुँजीवादी सरकार हो, न यो समाजवादी सरकार हो, न यो चाहिँ कम्युनिस्ट सरकार नै हो, कुनै सैद्धान्तिक धार समातेको छैन नि त। उसले तपाईँको चाहिँ हरेक कुरालाई लिएर हिँडेको छ। अब एकदम तपाईँ सिधा चाहिँ भन्दा जस्तो तपाईँ एउटा इक्जाम्पल भन्नुहोस् न, एकातिर ऊ चाहिँ एउटा शिक्षाकै कुरा गर्दा एउटा उदाहरण म तपाईँलाई दिन्छु। एकातिर विद्यालयहरूलाई चाहिँ निजीकरण सरकारीकरण गर्नुपर्छ, यो विद्यालयहरू निजी व्यापार व्यवसाय हुनुहुन्न हुन्छ। अर्कोतिर फेरि मेडिकल कलेज चाहिँ प्राइभेटाइजेसन हुनुपर्छ हुन्छ। अब उसले चाहिँ के हो त, शिक्षा निजीकरण गर्न खोजे हो कि सरकारीकरण गर्न खोजे हो कि प्राइभेट सेक्टरले दिन खोजे, कुनै एउटा प्रिन्सिपलभित्र त ऊ अडेको छैन। अस्पष्ट देखियो किनभने तपाईँको चाहिँ पुँजीवादी पनि यो सरकार किन होइन भने यो सरकार पुँजीवाद पनि के हुन्छ तपाईँको भने पुँजीवादभित्र पुँजीपतिहरूको बोलबाला हुन्छ, त्यो निश्चित छ। व्यवसायीहरूको चाहिँ बोलबाला हुन्छ, त्यो कुरो निश्चित छ। तर त्यसले कम्तीमा तपाईँको चाहिँ एउटा स्वास्थ्य प्रतिस्पर्धालाई त्यसले ग्यारेन्टी गर्छ। अब यो तपाईँ एकातिर हेऱ्यो पुँजीवाद जस्तो पनि जस्तो देखिन्छ, तर यो भित्र स्वास्थ्य प्रतिस्पर्धा ग्यारेन्टी गर्दैन। अनि फलाना चाहिँ फलाना कम्पनीलाई च्याप्यो, डिस्काउन्ट मन पऱ्यो कम्पनीलाई यसो गर्यो उसो गर्यो भनिन्छ। त्यस कारणले गर्दाखेरि यो किसिमको अस्तव्यस्तता, सिद्धान्तहीनता र यो किसिमको जुन तपाईँको चाहिँ राष्ट्रले एउटा निश्चित गन्तव्य नसमातेको परिस्थितिभित्र अब आउने नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ एउटा स्पष्ट दृष्टिकोणको साथ आउनु पर्यो। किनभने नेपाली काङ्ग्रेसको नेतृत्व किन स्पष्ट दृष्टिकोणको साथ आउनु पर्यो भने नेपाली काङ्ग्रेस तपाईँको बिपी कोइराला जस्तो एउटा बौद्धिक नेतृत्वको विरासतमा नेपाली काङ्ग्रेस चलेको पार्टी हो। नेपाली काङ्ग्रेस गणेशमान जस्तो एउटा योद्धा, एउटा डिटर्मिनेसन लिडरसिप, एउटा गिरिजाप्रसाद जस्तो तपाईँको एउटा चाहिँ साहसी, एउटा राष्ट्रलाई दिशा दिन सक्ने नेता, कृष्णप्रसाद तपाईँको चाहिँ सुशील कोइराला जस्तो एउटा त्यागी, सादागी, सम्पूर्ण कुरा राष्ट्र र समाजलाई अर्पण गरेर बस्नु भएको थियो। त्यस्तो नेता उहाँहरूको राजनीतिक योगदानलाई म सम्मान नै गर्छु। मैले तपाईँलाई कहाँ मात्रै जोड्न खोजेको भने बाँचुन्जेलसम्म नेतृत्व नछाड्ने, मरिसकेपछि मात्रै नयाँ व्यक्तिले अवसर पाउने,
त्यो त निरन्तर रूपमा चलिराखेको छ। धेरै पर नजाउँ, गिरिजाप्रसाद कोइराला भनौँ अथवा सुशील कोइराला भनौँ अथवा त्योभन्दा अगाडिको नेतृत्व भनौँ, बाँचुन्जेलसम्म नेतृत्व नछोड्ने, अर्को व्यक्तिलाई आउनै नदिने यो परिस्थिति त सिर्जना भएको होला नि। आज भलै सभापतिमा शेरबहादुर देउवा हुनुहुन्छ, गिरिजाप्रसाद कोइराला बाँचुन्जेलसम्म त उहाँले त नेपाली काङ्ग्रेसभित्र नेतृत्वको कहिले पनि अवसर पाउनु भएन। सधैँ सङ्घर्ष सिङ्गुरी खेलेर भन्नुपर्ने स्थिति आयो। आज सभापति शेरबहादुर देउवा हुनुहुन्छ, म यत्रो त्याग गरेर आएको नेता पो हो त, म कहाँ छोड्छु, म पनि बाँचुन्जेल राज गर्छु भन्ने त्यो खालको विचारलाई त्याग्नु पर्दैन नेपाली काङ्ग्रेसले। त्यो त तपाईँको चाहिँ अब त्यो त्यागको चाहिँ माग पनि भइरहेको छ, त्यसको बहस पनि भइरहेको छ। बहस मिडियामा गफमा मात्रै गरेर शेरबहादुर देउवासँग भेट्दाखेरि 1-to-1 होस् अथवा केन्द्रीय समितिको बैठकमा होस् अथवा भेलामा होस्, त्यो खालको आवाज हामीले किन उठाउन सक्दैन, अथवा त्यो नेतृत्वले नेताहरूले त्यो खालको आवाज किन उठाउन सकिरहेको छ? अहिले त्यो उठाइरहेछ तपाईँ। किन त त्यसो भए तपाईँको चाहिँ तपाईँले भन्नुभयो जस्तै कुरा चाहिँ लागु भएको हो भने त शेरबहादुर देउवाको चाहिँ टिमभित्र शेरबहादुर देउवा दाइ एकजना मात्रै सभापति हुनु पर्थ्यो नि त। आज त्यसै कारणले रामचन्द्र पौडेलको चाहिँ टिमभित्र उहाँ सिनियर मोस्ट नेता हो, उहाँ मात्र हुनु पर्थ्यो। आज किन अरूले दाबी गरिरहेको छ? त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो त्यो तपाईँको चाहिँ जो छ त्यसैले सर्वसम्मत मान्ने चाहिँ तपाईँको चाहिँ मान्ने स्थिति छैन अहिले पनि। तर एउटा कुरा त्यति गर्दाखेरि तपाईँको चाहिँ भोलि जस्टिफाई हुन्छ हुँदैन अलग कुरा हो, तर दाबी गर्ने त उहाँहरूको अधिकार त हो नि त। उमेरकै दाबी गर्ने त अधिकार हो। भोलि त्यसलाई कार्यकर्ताले अनुमोदन गर्छ गर्दै कार्यकर्ताको हातमा गयो, कार्यकर्ता हकमा छोडिदिउँ त त्यो दाबी गर्न पाउने त म बसेको पार्टीमा म सक्षम छु, मेरो ल्याकत छ, म सबल छु र यो नेतृत्व मैले गर्न पाउनुपर्छ भन्ने त उहाँहरूको अधिकार त हो नि त। अब महाधिवेशन चाहिँ हुन्छ भन्ने तपाईँहरूमा त्यो ढुक्कपन सुनिश्चितता छ? भदौको 16 देखि 19 जो महाधिवेशन तोकिएको छ त्योभन्दा निकट भविष्यमा अब ओडादेखि लिएर जिल्ला तहको अहिले अब त्यो चाहिँ हामी कुन अर्थमा चाहिँ विश्वास त छौँ भने तपाईँको यदि तपाईँको वातावरण हावा के अरे चाहिँ यहाँ चाहिँ मौसमले प्राकृतिक विपत्तिहरू आएनन्, अब यो चाहिँ महामारी धेरै फैलिएनन् र अहिले जति छ त्यसैको साइजमा बिस्तारै घट्दै गयो भने हामी महाधिवेशन गर्छौँ। यदि त्यो विपत्ति रहिरह्यो भने अहिले अब विपत्ति रह्यो र विपत्ति बढ्यो र तपाईँको चाहिँ मानवीय नियन्त्रणबाट बाहिर परिस्थिति आयो भने त त्यो गर्ने कुरा आएन नि त। फेरि तपाईँलाई संविधान त फेरि एउटा सीमितता त छ नि त। सीमित छ, त्यसको एउटा निकास निकाल्न सकिन्छ, त्यसको चाहिँ कसरी निकाल्न सकिन्छ त्यसको बारेमा पनि हामी छलफल गर्न सक्छौँ। अब त्यो अहिले नै हामीले निकाल्ने भने त्यो के छ भने अहिले हामी तर चर्चा छ सभापति शेरबहादुर देउवा आफ्नो जित हुने सुनिश्चितता भएन भने उहाँले विभिन्न कारण देखाएर उहाँले महाधिवेशनको मिति नै सारी दिनुहुन्छ। कारण देखाउनै परेन, कारण त जीवन्तै छ नि त। कारण त चाहिँ कोरोना 20% मात्रै बिलो गएको छैन, यत्रो धेरै पुलहरू भत्किया छ, मोटरेबल रोडहरू भत्किया छ, कार्यकर्ताहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने स्थिति छैन, प्रतिनिधिहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने स्थिति छैन र ती सारा प्राकृतिक कुराहरूलाई त उहाँ शेरबहादुर दाइको पनि नियन्त्रणभित्र कुरा होइन नि त। यी कुरा त कुनै पनि नेताको नियन्त्रणभित्र कुरा होइन, तर कुनै नेताको देखाउने दाँत एउटा चपाउने दाँत अर्को भने यसलाई देखाएर उहाँले आफू अनुकूलको परिस्थिति भएन भने महाधिवेशन सार्ने स्थिति होइन। अहिलेसम्म चाहिँ तपाईँको चाहिँ अब उहाँले हिजो कि अस्ति पनि भनिसक्नु भएको छ मैले चुनाव हारौँ तर के चाहिँ महाधिवेशन गराउनै पर्छ भने उहाँले एउटा स्पष्ट एउटा स्ट्रङ कमिटमेन्ट उहाँकोबाट आइसकेको छ। त्यो कुरा हामीले बिर्सनुहुन्न। त्यो सँगसँगै तपाईँ के हो भने हामी एउटा संवैधानिक सीमितता हाम्रो अगाडि छ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो गर्नुको कुनै विकल्प हामीसँग छैन। तथापि तपाईँको चाहिँ कतिपय कुराहरू प्राकृतिक कुराहरू मानवीय नियन्त्रणभित्र त हुने कुराहरू आएन, त्यसले गर्दा त्योभन्दा बाहेकको परिस्थितिमा हामी गर्छौँ। निर्वाचन आयोगले अब निर्वाचनको कार्यतालिका मध्यावधि निर्वाचनको कार्यतालिका नै सार्वजनिक गरिसक्यो। यसरी हेर्दाखेरि त छिटो महाधिवेशन सिद्ध्याएर अब लागिको तयारी गर्नुपर्ने जस्तो स्थिति आयो नि त। अब मैले यो तपाईँको मुखबाट पहिलोपटक सुन्दैछु निर्वाचन आयोगले निर्वाचन कार्यतालिका प्रकाशित गर्यो। यदि त्यो हो भने निर्वाचन आयोगको चाहिँ बदमासी हो। किन बदमासी हो भने संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा चलिरहेको छ, बहस भर्खर टुकिँदैछ, सायद अझै पनि एमिकस क्युरीको चाहिँ बहस बाँकी छ र त्यो मुद्दा जुन मुद्दा अदालतमा चलिरहेको छ त्यसलाई प्रभावित गर्ने गरी त्यसलाई चाहिँ तपाईँको चाहिँ दबाब दिने गरी एउटा संवैधानिक निकायले जुन किसिमको क्रियाकलाप गरेको छ त्यो अत्यन्त गलत भएको छ र त्यो नहुनु पर्थ्यो।
यस्ता क्रियाकलापहरू चाहिँ त्रुटिपूर्ण छन् भन्ने मलाई लाग्छ। भनेको कि सरकारकै दबावमा निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक एकदम एकदम त्यसले तपाईँको चाहिँ त्यसको मनसा के देखिन्छ भने तपाईँको सर्वोच्चमा चलिरहेको मुद्दालाई प्रभावित गर्ने, त्यसलाई असर पुर्याउने र चाहिँ तपाईँको चाहिँ त्यो मुद्दामा संसद विघटनलाई पक्ष पोषण गर्ने गरी यी कुराहरू आएको हुन्। भनेको प्रतिनिधि सभा विघटन हुनेतर्फ दिशातर्फ देश उन्मुख भयो। पक्ष होइन, त्यसलाई पक्ष पोषण उसले गर्यो भने निर्वाचन आयोगको दृष्टिकोण त्यो हो। सरकार त्यही देखियो नि त। यो तपाईँहरूले भन्नुहुन्छ नि बेला बेलामा सेटिङ भन्नुहुन्छ नि, त्यो हिसाब हेर्दाखेरि त सङ्केत त त्यही आयो। त्यो चाहिँ तपाईँको त्यो सङ्केत र निर्वाचन आयोगको अहिलेको चाहिँ वर्तमान सरकारप्रतिको जुन किसिमको लोयलिटी र जुन किसिमको संवैधानिक निकायले जुन न्युट्रलिटी निष्पक्षता मेन्टेन गर्नुपर्थ्यो त्यो मेन्टेन गरेको छैन। सरकारी अङ्गबिचको समन्वय त होला नि त। त्यो एउटा ग्रिन सिग्नल आएको कारणले निर्वाचन आयोगले यो निर्वाचन कार्यतालिका ग्रिन सार्वजनिक सिग्नल हो भने त तपाईँको चाहिँ ग्रिन सिग्नल त तपाईँ चाहिँ केपी ओली आफ्नो सरकारको आयु लम्ब्याउनका लागि पटक विघटन गरिरहेको छ नि त। जनताको चाहिँ निर्वाचित संस्थालाई चाहिँ उसले चाहिँ तपाईँ काम गर्न दिएको छैन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ कुनै संस्था अथवा चाहिँ राष्ट्रको पक्षमा भन्दा पनि व्यक्तिको पक्षमा उहाँहरूको लोयलिटी देखियो, समर्पण देखियो। आजको दिनमा हेर्दाखेरि त काङ्ग्रेस महाधिवेशनमा गएर त्यसपछि मध्यावधिक निर्वाचनमा जाँदाखेरि फाइदा होला नि त, सीमित समयको लागि सरकार सञ्चालन गर्नुभन्दा। होइन, तपाईँ चुनाव नेपाली काङ्ग्रेसले टार्न खोजेको होइन, तर चुनावको लागि जुन किसिमको संवैधानिक प्रावधानलाई निचेर र संविधानले नदिएको कुरालाई केपी ओलीले गरेका छ। केपी ओली तपाईँको चाहिँ नि हामीले बिर्सनु हुन्न, केपी ओली चाहिँ संविधानको धारा 76(3) को चाहिँ सरकार हो। अब धारा 76(4) को चाहिँ विश्वासको मत लिन सक्दिनँ भनेर चाहिँ उहाँले हात उठाइसक्यो। अब उसले चाहिँ तपाईँ संविधानको धारा 76(5) को सरकारले मात्र गर्न पाउने संसद विघटन गरिरहेछ। अब 5 जब केपी ओली जान सक्दैनन्, किनभने तपाईँको एउटा 3 कक्षा पास गरेको केटो ठिटोले 4 कक्षाको म जाँचै दिन्न भने तर म 5 कक्षामा छु भन्नु त भएन नि त्यहाँ। जाँचै नदिकन 5 कक्षा किन? त्यो त उसले चाहिँ म चाहिँ 76(4) मा त म जान सक्दिनँ, 76(4) को विश्वासको मत लिन्न, मैले विश्वास प्राप्त गर्न सक्दिनँ, पत्रकार सम्मेलन गर्नु तपाईँहरूको माझमा बोल्या हो होइन। अनि उसले चाहिँ तपाईँको चाहिँ 76(3) को सरकारले कहाँबाट चाहिँ तपाईँ संसद विघटन गर्नेछ? संसद विघटन त तपाईँको धारा 76(5) को सरकार जसले 76(6) अनुसार विश्वासको मत लिन सकेन भने 76(7) मा गएर ठिक छ। तपाईँहरूले भने जस्तै गरेर प्रतिनिधि सभा पुनस्थापना भयो भने पनि प्रधानमन्त्री त मै हो, सरकार त मै चलाउने हो भनेर प्रधानमन्त्री ओलीले कता कता प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँले बोलिसक्नु भएको छ। उहाँको नेतृत्व, उहाँको त्यो टिमको स्पिरिट बुझ्दाखेरि त्यस्तै छनक पनि आउँछ। त्यो भयो भने तपाईँहरू के महाधिवेशनको तयारी गर्ने हो सरकारको लागि, कि सरकारको लागि फेरि अर्को रसाकसी तपाईँहरू? होइन, सरकारको लागि एउटा म तपाईँलाई विनम्र आग्रह गरौँ, नेपाली काङ्ग्रेस सरकारको लागि पहिलादेखि त्यत्रो दाबी छैन। किनभने नेपाली काङ्ग्रेस पहिला थिएन होला, अहिले त छ नि। सर्वोच्च अदालतमा प्रधानमन्त्री मलाई बनाउनु पर्यो भनेर निवेदनसहित सांसदहरू सशरीर उपस्थित भइसकेपछि पनि हामीले दाबी गरेका छैनौँ भन्दाखेरि त यो त दोधारो कुरा भयो। त्यो चाहिँ यस्तो हो, तपाईँको नेपाली काङ्ग्रेस एउटा विपक्षी पार्टी हो। विपक्षी पार्टी र विपक्षी दल नेपाली काङ्ग्रेस भएको कारणले गर्दाखेरि विपक्षी दललाई लोकतान्त्रिक पद्धतिभित्र लोकतान्त्रिक देशहरूमा एउटा चलन के छ भने वेटिङ गभर्मेन्ट भन्ने चलन छ। पर्खिबसेको चाहिँ गभर्मेन्टको रूपमा त्यसलाई हेरिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ के हो भने तथापि हाम्रो मान्यता के हो भने नेपाल कम्युनिस्ट पार्टीले जुन म्यान्डेट पाएको छ उनीहरूले 5 वर्ष चलाउनुपर्छ भन्ने हो। चलाउनुपर्छ र यो पार्लियामेन्टमा 5 वर्षमा रन गर्नुपर्छ र नेपाली अहिले जुन किसिमको म्यान्डेट उहाँहरूले हिजो 74 सालमा पाउनु भएको थियो त्यो म्यान्डेट शान्तिको पक्षमा पाएको म्यान्डेट हो, स्थिरताको पक्षमा पाएको म्यान्डेट हो र समृद्धिको पक्षमा चाहिँ पाएको म्यान्डेट हो। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने उहाँहरूले त्यो शान्ति पनि दियोस्, स्थिरता पनि दियोस् र 5 वर्ष म्यान्डेट अनुसार सरकार पनि चलाओस् भन्ने र संविधान अनुसार नै जाओस् भन्ने हो। तर तपाईँ के छ भने जब उनीहरू संविधानको ट्र्याकबाट बाहिर गए, संविधानको ट्र्याकबाट बाहिर गयो भन्ने कुरा नेपाली काङ्ग्रेस एउटा विपक्षी दल भएर लागेको आरोप होइन। मैले सठिक जवाब खोजेको, यदि संसद पुनस्थापना भयो र प्रधानमन्त्री केपी शर्मा ओली निरन्तर हुने चाहना राख्नुभयो भने तपाईँहरू छोडिदिनुहुन्छ, यो खेलमा लाग्नुहुन्न तपाईँहरू? होइन, निरन्तर हुने चाहना भनेको संवैधानिक प्रक्रिया तपाईँ संसदीय प्रक्रिया अनुसार हुनु पर्यो नि त। संसदीय प्रक्रिया भनेको के भने तपाईँको चाहिँ संसदभित्र भएको सांसदहरूको मेजोरिटी उसले प्राप्त गर्नु पर्यो नि त। लिसो चाहिँ तपाईँ कुर्सीमा टाँसेर बसेर त त्यसको अर्थ हुन् त्यो नैतिक अधिकार त उसलाई हुँदैन, वैधानिक अधिकार पनि हुँदैन। तर के छ भने तपाईँको चाहिँ उनले बस्न चाहन्छन् र संवैधानिक प्रक्रिया पुरा गरेर अहिले संवैधानिक प्रक्रिया भनेको कमसेकम तपाईँको चाहिँ 136 सिट सांसदको विश्वासको मत प्राप्त गरेर
बस्न सक्छन् र बस्न चाहन्छन् र बस्न हुन्छ। किनभने तपाईँको नेपाली काङ्ग्रेसको पहिलो प्राथमिकता सरकार होइन भन्ने कुरा तपाईँलाई थाहा छ। अस्ति त्यो 5 दलको पत्रकार सम्मेलनमा हाम्रो चाहिँ नेकपा माओवादीका अध्यक्षजी चाहिँ कमरेड प्रचण्डले पनि त्यहाँ स्पष्ट भन्नुभयो, नेपाली काङ्ग्रेसको इच्छा र शेरबहादुरजीले मलाई प्रधानमन्त्री बनाइदियो भनेर बनाएको होइनौँ। हामीले शेरबहादुर चाहिँ नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको नेतालाई प्रधानमन्त्री त भइदिनु पर्यो भने हाम्रो आग्रहमा हुनुभएको हुनु त्यो प्रश्न भयो। तपाईँहरूले त्यसो भए हात झिकिदिनु भयो भने त नेकपा माओवादी केन्द्रलाई त ठुलो धक्का हुने भयो नि। तपाईँहरूको छत्रछाया अथवा तपाईँहरूको साथ पाएपछि न नेकपा माओवादी केन्द्र, त्यसमा पनि अध्यक्ष पुष्पकमल प्रचण्ड बलशाली भएर अगाडि बढ्नु भयो जस्तो देखिन्थ्यो। तपाईँले हात झिकिदिनु भयो भने त माओवादी केन्द्रलाई धक्का पुग्ला नि, विश्वासको सङ्कट पैदा होला नि। हात जिक्ने भन्ने नेपाली काङ्ग्रेसको कुरो होइन। कुरो के हो तपाईँको भने केपी ओली सरकारको केपी ओलीको नेतृत्वको सरकारले बहुमत गुमायो भने र त्यो सरकार पतन भइसकेपछि, संविधान त त्यो सरकार पतन भइसकेपछि सरकार चाहिँ शून्यतामा त छोड्नु भएन नि त। त्यो ठाउँ भ्याक्युम त राख्नु भएन। विपक्षीको चाहिँ धर्म, विपक्षी दलको धर्म, तपाईँ सरकार असफल भयो भने त्यसको जिम्मेवारी त विपक्षीले लिनु पर्यो। त्यसै हामी जिम्मेवारी विपक्षी भनेको छैनौँ। तपाईँको चाहिँ यो देश जसले चलाऊ अब विश्वासको मत नहुँदा पनि त्यहाँ सत्तामा बसिरहनु पर्छ भन्ने नेपाली काङ्ग्रेसको दृष्टिकोण होइन। समय सकियो, यहाँको भनाइ राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। विक्रमजीलाई पनि धन्यवाद र यो टिभीलाई पनि धन्यवाद जसले मेरो कुरा राख्न सहयोग गर्नुभयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता आङगेलु शेर्पा। उहाँ यसअघि सोलुखुम्बु जिल्लाको नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सोलुखुम्बुको सभापति पनि हुनुहुन्थ्यो। उहाँसँग नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन र समसामयिक राजनीतिक विषयमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। बिदा दिनुहोस्, नमस्कार।